हेलो फ्रेन्ड्स, तपाईलाई स्वागत छ हाम्रो च्यानल त्रिस नेपालमा। साथीभाइहरू तपाईलाई धेरै धेरै स्वागत छ यस भिडियोमा। साथीभाइहरू आजको भिडियो हामी कुरा गर्नेछौँ कि तपाईहरु आफ्नो मोबाइलमा कसरी भिडियो रिङटोन लगाउने। साथीभाइहरू आफ्नो मोबाइलमा भिडियो रिङटोन भन्नाले तपाईहरु कुनै आफ्नो मोबाइलमा कुनै भिडियो गाना भिडियो सङ भएको कुनै भिडियोहरु तपाईहरु मजाले लगाउन सक्नुहुन्छ। त साथीभाइहरू आजको भिडियोलाई हामी कुराकानी गर्दै स्टार्ट गरौँ। त साथीभाइहरू यसको लागि सर्वप्रथम तपाईलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ। त्यो एप्लिकेसनको नाम हो भिडियो रिङटोन। यो प्ले स्टोरमा अभेलेबल छ। तपाई प्ले स्टोरमा भिडियो रिङटोन सर्च गरी तपाई मजाले भिडियो रिङटोन डाउनलोड गर्न सक्नुहुन्छ। नत्र म यसको लिंक चाहिँ डिस्क्रिप्सनमा दिने गरिदिन्छु। र साथीभाइहरू तपाईहरु यसलाई मजाले भिडियो रिङटोन सर्च गरेपछि यस्तो हेर्नुस् यो एप्लिकेसन देखा पर्छ। यस्तो तपाईलाई आउँछ प्ले स्टोरमा र तपाई यसलाई मजाले डाउनलोड गरी युज गर्न सक्नुहुन्छ। त अब यसलाई म कसरी युज गर्ने त्यो प्रोसेस चाहिँ म बताउने छु। त साथीभाइहरू अब यस भिडियो तर्फै लागौं। त यसको लागि सर्वप्रथम तपाईले यो एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। तपाई यो एप्लिकेसनलाई ओपन गर्नु, त्यसपछि यहाँ हेर्नुस् यो एप्लिकेसन लोडिङ लिइराखेको हुन्छन्। तपाई यसलाई लोडिङ लिन दिनु। त्यसपछि उक्त देखा परेको इन्टरफेसमा तपाई स्टार्टको अप्सनमा क्लिक गरिदिनु। जब तपाई स्टार्टमा क्लिक गरेपछि तपाईले हेर्नुस् भिडियो कल रिङटोन र यहाँ इनेबल सिलेक्ट भिडियो कल हेरा पर्छ। यसमा न केहीमा क्लिक नगरी तपाईलाई सिलेक्ट लिस्ट भिडियोमा क्लिक गर्नु होला। सिलेक्ट लिस्ट भिडियोमा जब सिलेक्ट लिस्ट भिडियोमा तपाई क्लिक गर्नुहुन्छ भने तपाईले यहाँ डिफल्ट र ग्यालेरीको अप्सन देखा पर्छ। तपाई आफ्नो ग्यालेरीमा जानुस् र ग्यालेरीमा गएपछि तपाईलाई जुन भिडियो मन पर्छ या जुन तपाईलाई भिडियो आफ्नो भिडियो रिङटोनमा राख्न चाहनुहुन्छ त्यो भिडियोलाई तपाई सिलेक्ट गर्नु होला। कुनै भिडियो पनि तपाई यसमा राख्न सक्नुहुन्छ। कुनै भिडियो तपाई यसमा मुभीको कमेडी या कुनै भिडियो गाना भिडियो साथीभाइहरू अब तपाईहरु आफ्नो मनको जो तपाई रिङटोनमा आफ्नो भिडियो रिङटोनमा जो फेभरेट चुज गर्न चाहनुहुन्छ त्यो भिडियो त्यो तपाई यसबाट ग्यालेरीबाट अब चुज गर्नुस्। जस्तै मलाई मन पर्ने भिडियो चाहिँ म यहाँबाट चुज गर्दै रहेछु। यहाँ त्यसपछि चुज गरेपछि तपाईलाई प्ले भिडियो र ओके आउँछ भने तपाई ओकेमा क्लिक गरिदिनु। नत्र तपाईलाई डाउट छ भने कि यो म गर्दिन त प्ले भिडियो गरे पनि तपाई यो भिडियो हेरी अनि ओके पनि गर्न सक्नुहुन्छ। तर म ओकेमा क्लिक गर्छु। जब तपाईँ ओकेमा क्लिक गर्नुहुन्छ भने यहाँ कटको अप्सन पनि देखा पर्छ। तपाईँ काटेर कि पुरै फुलै सेभ गरी हाल्नुहोस्। प्ले गर्न पनि सक्छु। यहाँ प्ले पनि गर्न सक्छु। त्यसपछि म यहाँ सेभमा क्लिक गर्छु किनभने यो सर्ट भिडियो रहेको छ। त्यसपछि म यहाँ लेखेको छु चेन्ज भिडियो सक्सेसफुल्ली भनेको अब मेरो यो यसमा भिडियो जो म सेभ गरिदियो अब म यसलाई जाँचेर अब म यसलाई चेक गर्छु कि हो वास्तवमा मेरो यो भिडियो रिङटोन सेट भयो कि भएन। यसको लागि म आफ्नो मोबाइलमा अब म अर्को मोबाइलबाट फोन गर्नेछु। त्यसपछि थाहा हुनेछ कि हो भिडियो वास्तवमा सेभ भयो कि भएन। त साथीभाइहरू यहाँ हेर्नुस् मैले अब आफ्नो यहाँ म कल गर्दैछु मोबाइलमा। एकछिन त अब हेर्नुस् साथीभाइहरू मैले यहाँ कलिङ गर्दै रहेछु। यहाँ हेर्नु साथीहरू यहाँ हेर्नुभयो तपाईहरु हुँदो रहेछ यहाँ। अब म यसलाई काटिदिए त हेर्नुभयो तपाईहरु भिडियो रिङटोन सेट भएको थियो। म आवाज म्युट गरेको छु किनभने यहाँ मेरो यो कपिराइट बजाउँदै त्यसले म आवाजलाई म्युट गरेको थियो। तपाईहरु हेर्नुभयो कि भिडियो रिङटोन चाहिँ सेभ भएको थियो र यहाँ मोबाइलमा भिडियो रिङटोन देखा परेको थियो। त साथीहरु यस्तै तपाई भिडियो रिङटोन गर्न चाहन्छु भनेदेखि मैले जस्तो प्रोसेस र मैले बतायो तपाईलाई जुन एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ त्यो तपाईहरु डाउनलोड गर्नुस् र मैले बताएको प्रोसेस अनुसार तपाई कदम चालेमा तपाईलाई पक्कै पनि यो भिडियो रिङटोन चाहिँ सेट हुनेछ। तपाई यसको मजा उठाउन सक्नुहुन्छ। त साथीभाइहरू यो भिडियो कस्तो लाग्यो यसको लागि कमेन्ट गर्नुहोस् र भिडियो लाइक गर्नुहोस्, शेयर गर्नुहोस् र सब्स्क्राइब गर्न
पक्कै नै बुझ्नुहोस्, किनभने म यस्तै इन्ट्रेस्टिङ तपाईँको लागि इन्ट्रेस्टिङ र तपाईँको लागि धेरै राम्रो मद्दत पुर्याउने भिडियो चाहिँ म ल्याउँदै रहन्छु। त साथीभाइ मेरो नाम अमित, तपाईँ अब हेर्दै हुनुहुन्छ MCTमा। त अब म नेक्स्ट भिडियोमा टेक्निकल भिडियोको साथ फेरि मिल्नेछु साथीभाइ। धन्यवाद र जय नेपाल।